नमस्कार, म रविन्द्र ढुङ्गेल। जनप्रिय खबरको राजनीतिक वैचारिक कार्यक्रम त्रिकोण दर्पणमा स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, युरोपमा कम्युनिस्ट राजनीतिको जग औद्योगिक मजदुर आन्दोलनबाट भयो, चीनमा यसको जग किसान आन्दोलनबाट भयो, तर नेपालमा भने राष्ट्रवादी आन्दोलनले कम्युनिस्टहरू बढी फस्टाएको देखिन्छ। कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठ काङ्ग्रेसको पार्टी कार्यालयका कर्मचारी थिए, सचिव थिए र पछि उनले भारतको हस्तक्षेप बढ्दै गएपछि उनले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। यसरी हेर्दा हामीले बढी जस्तो कम्युनिस्टहरूको इतिहास केलाउँदाखेरि भारतको विस्तारवाद विरुद्धमा र भारतको विपक्षमा जो उभिन्छ त्यही व्यक्तिलाई हामीले राष्ट्रवादीको संज्ञा दिँदै आइरहेका छौँ। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नाकाबन्दीको बेलामा र चुच्चे नक्सा प्रकाशनमा आफ्नो राष्ट्रको स्वाभिमान बढाउनु भयो, त्यो पनि भारतको विरुद्धमा नै थियो। त्यसरी प्रचण्डले पनि भारतीय विस्तारवाद मुर्दाबाद भन्दै हुँकार गर्दै सशस्त्र जनयुद्ध पनि गरे र सुरुयुद्ध पनि गरे। जसरी कम्युनिस्टहरू सफल भएका देखिन्छन्, तिनीहरूले चाहिँ भारतको विपक्षमा र भारतीय विस्तारवादको चाहिँ विरुद्धमा नै अभिव्यक्ति राखिरहेको देखिन्छ। यसैबीच हामीले चाहिँ भारतीय विस्तारवादको अथवा चाहिँ भारतको विपक्षमा उभिनु नै राष्ट्रवाद हो त भन्ने प्रश्न पनि आम रूपमा उठिरहेको देखिन्छ। आजको यो विशेष एपिसोडमा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य, प्रचार विभाग उपप्रमुख एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजीका प्रेस सल्लाहकार सूर्य थापाजीसँग यसको जवाफ खोज्ने प्रयत्न गर्नेछौँ। यो कार्यक्रम हामी राजनीतिक वैचारिक ढङ्गबाट, वैचारिक दृष्टिकोणबाट बढी केन्द्रित राख्नेछौँ। सर्वप्रथम यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद। अब यहाँले भनेको अभिव्यक्तिलाई सापट लिएर भन्ने हो भनेदेखि अहिले ज्वाइँ दक्षिणा सरकार छ नेपाली कङ्ग्रेसको नेतृत्वमा र यहाँले सामाजिक सञ्जालमा बढी टिप्पणी गरेको विषयवस्तु के हो भने प्रचण्ड र माधव नेपाल सरकारमा आउनु भनेको गोरु ब्याउनु जस्तै हो, गोरु ब्याएर बिगौती खानु जस्तै हो भन्नुभएको थियो। अहिले त गोरु पनि ब्यायो, बिगौती पनि खाइयो नि। अब यसलाई तपाईँले विषयवस्तुलाई सन्दर्भसँग बाहिर लगेर कुरा गर्न खोज्नुभयो भने अन्यत्र डुल्छ कुरा के हुन्छ भने संविधान बमोजिम, कानुन बमोजिम फैसला गर्दा त्यसले एउटा निष्कर्षमा पुर्याउँछ। संविधान र कानुनका र नजिरका कुराहरू, परम्परा र अभ्यास भनेको यहाँले भनेको अभिव्यक्तिलाई प्रीतिमा आधारित नीति भन्न सकिन्छ। कस्तो प्रीति भन्नुभयो? फेरि माया प्रीतिका केही कुरा गरेका छैन मैले। संविधान र ज्वाइँ दक्षिण सरकार भनेको त्यसलाई त्यो ढङ्गले जोड्न सकिन्छ कि? संविधान कानुन बमोजिम फैसला भएन। यो चाहिँ सरकार बन्ने जनताको म्यान्डेट अनुसार हो, तर अहिले अदालतको म्यान्डेट अनुरूप हो। शेरबहादुरजी राणाको ज्वाइँ अनि चोलेन्द्र शमशेर राणाजीले फैसला गर्नुभयो भन्ने त्यो इजलासको गठनदेखिको जुन विवाद थियो त्यो सन्दर्भमा एक ठाउँ मैले त्यो टिप्पणी गरेका छु। अब त्यसलाई नै समग्र टिप्पणी त्यही हो भन्ने होइन। यसको राजनीतिक पाटो छ, यसको चाहिँ षड्यन्त्रको पाटो छ, कन्स्पिरेसीको पाटो छ। ती सबै चिजलाई तपाईँले एउटा सानो सन्दर्भको टिप्पणीमा मात्रै समग्रमा विश्लेषण गराउन खोज्नु उपयुक्त होइन। कुरा के हो भन्नुहुन्छ भने जनादेशबाट आउनुपर्ने र त्यस अनुरूप बन्नुपर्ने सरकार मुद्दा मामिला झगडा अदालतका परमादेश आदेशहरूबाट आएको छ। आज पनि मैले सुन्दै थिएँ ललबाबु पण्डितजीले संसदमा अहिले जनताको घर घरमा बहस चलिरहेछ, यो सरकार कसरी बन्यो भन्ने नै जनताको बहसको विषय छ भनेर भन्नुभएको थियो। किनभने संविधानले यसरी सरकार बन्ने परिकल्पना गर्दैन। अहिले यो परिकल्पनाभन्दा भिन्न नसोचिएको अकल्पनीय ढङ्गले यो सरकार बनेको छ। त्यसो भएको हुनाले यसको संवैधानिक, राजनीतिक, जनादेशको आधार कमजोर छ। यो चाहिँ कृपामा बनेको, अदालतको परमादेशमा बनेको, यो चाहिँ पहिले श्री 5 को सरकार भए जस्तो यो श्री 5 को इजलासको सरकार हो, त्यसको परमादेशमा बनेको सरकार हो। यसका अरू साइड इफेक्टहरू, दुष्प्रभावहरू, परिणामहरू त तपाईँ हेर्दै जान सक्नुहुन्छ। भनेको संवैधानिक रूपमा यसलाई चाहिँ व्याख्या गर्न सकिँदैन। त्यसो भए संवैधानिक व्याख्या गरेको थियो, संवैधानिक रूपमा गलत छ, संविधान विपरीत छ, संविधानको मर्म र भावना विपरीत छ, परिकल्पना विपरीत छ, आशय विपरीत छ, संविधानले गरेको व्यवस्था
विपरीत छ त्यसो भए उहाँले व्याख्या गर्न नसकिने होइन, गलत छ भनिएको हो यो। अहिले नेपाली राजनीतिक वृत्तको 100 प्रश्नको केन्द्रमा हुनुहुन्छ माधव नेपाल माधव जता त्यतै नेपाल भने जस्तो भएको पनि छ। यो तपाईँहरूको कुरा हो। माधव नेपालका बारेमा मसँग के सोध्नुहुन्छ? उहाँ यो पार्टीमा फर्किनु हो, नेता हुनुभयो भने आफ्नो नेताका बारेमा कमेन्ट गरौँला। भनेको प्रमुख प्रतिपक्षीको रूपमा त उहाँ नै उत्रिनु पनि एमालेको पार्टीमा प्रमुख प्रतिपक्ष अन्य हुन्न। पार्टीमा कहाँ प्रमुख प्रतिपक्ष हुन्छ? तपाईँहरूले यी शब्दहरू प्रयोग गर्दा पक्षले सरकार पक्षलाई पक्ष भनिन्छ, सरकारको विपक्षलाई विपक्ष भनिन्छ। तर प्रतिपक्षको सरकारका लागि चाहिँ मतदान गर्नु चाहिँ प्रतिपक्षको भूमिका होइन र? प्रतिपक्ष त्यस्तोलाई भनिन्न। उहाँले त पार्टीलाई घात गर्नुभयो, पार्टी विपरीत काम गर्नुभयो, पार्टीको प्राप्त गरेको जनादेश विपरीत काम गर्नुभयो, गद्दारी गर्नुभयो भन्दै आएको छु मैले। तपाईँले यो पक्ष र प्रतिपक्षको बिचको सामान्य विषयका रूपमा यसलाई चाहिँ चित्रण नगर्नुहोस्, किनभने एउटा पार्टीको सीता खाएर अर्को पार्टीको गीता गाउनु चाहिँ राजनीतिक होइन, अनैतिक अपराधिक क्रियाकलाप हो। त्यो छोड्नुपर्छ। पार्टी हो भने पार्टीको अनुशासनमा, फर्मेटमा, पार्टीको मर्यादामा आउनुपर्छ भनिएको। तर पनि कारबाही गर्न सक्नु भएन। यो कारबाही चाहिँ प्रथम अध्यक्षकै हैसियतमा दिने तयारीमा हुनुहुन्छ। तपाईँले यो अलि उल्टापाल्टा प्रश्न गर्नुभयो। यो प्रथम र द्वितीय अध्यक्षको केही छैन। कसले भनेको छ प्रथम अध्यक्ष? प्रथम अध्यक्ष माधव नेपाललाई दिने एउटा मात्र निकाय छ, त्यो कसैले अरूले दिएर हुन्न। हामी केन्द्रीय कमिटीले पनि दिएर सम्भव हुन्न। त्यो कुरा के हो भने माधव नेपाललाई कार्यकारी दिने, प्रथम दिने भन्ने कुरा महाधिवेशन बाहेक अरूले दिन मिल्दैन के। हाम्रो विधान नपढिकन तपाईँले चाहिँ उल्टासुल्टा प्रश्न त गर्न हुन्न नि त। माधव नेपाल अहिले हाम्रो पार्टीको विधानअनुसार वरिष्ठ नेता हो। जेठ 2 मा हामी फर्किँदाखेरिको उहाँको हैसियत त्यही हो। त्यही हैसियतमा आउने हो। पार्टीको निर्णय, महाधिवेशनको निर्णय, नेतृत्व, अनुशासन, पद्धति, प्रक्रिया मानेर आफ्नो भूमिका यही खोज्ने हो। उहाँ वरिष्ठ नेता हुनुहुन्छ। भोलि कार्यकर्ताले मन परायो नि उहाँ पार्टीको अध्यक्ष पनि निर्वाचित हुन सक्नुहुन्छ। कुरा त्यस्तो। आज चाहिँ जो व्यक्ति जो पदमा, जो हैसियतमा हुनुहुन्छ, उहाँहरू सधैँ यही पद हैसियतमा सधैँ रहिरहनुहुन्छ। यो नै सर्वकालिक हो भन्ने होइन नि त। उहाँले भविष्यमा चाहिँ पार्टी पङ्क्तिको, जनताको, कार्यकर्ताको, महाधिवेशनका प्रतिनिधिहरूको मन जितेर प्रथम हुने हो कि हाम्रोमा प्रथम, द्वितीय, तृतीय भन्ने कुनै अध्यक्ष छैनन्। एउटा अध्यक्ष विधान अनुसार। हाम्रो विधान जसले जता च्यात्यो त्यता च्यात्ने, पाल पार्ने चाहिँ त्यो एकदम कागजको खोस्टो होइन। विधान महाधिवेशनले पारित गरेको, त्यसमा केही चेन्ज गर्न पर्यो, आवधिक परिवर्तन गर्न पर्यो, केही अनुभवमा आधारित परिवर्तन गर्न पर्यो भने विधान अधिवेशनको व्यवस्था छ। विधान अधिवेशन हुन्छ, त्यसले निर्णय गर्छ। हामी केन्द्रीय कमिटीबाट पनि विधान परिवर्तन गर्न सक्दैनौँ। नेकपा एमालेको हकमा तपाईँहरूले नेकपामा गर्नुभएको थियो नि, वामदेवलाई उपाध्यक्ष बनाउनु भएको थियो नि भनेर सोध्नु होला फेरि तपाईँले। त्यो चाहिँ नेकपाकालीन विधानको कुरा हो। तपाईँ नेकपाको विधानको अभ्यास हेरेर अहिले नेकपा एमालेमा तपाईँहरूले यसो गर्नु लाग्नु हो, उसो गर्नु लाग्नु हो भनेर यी बजारिया टिप्पणीमा आधारित छलफल गर्ने होइन। हामीले तथ्यमा आधारित, हाम्रो विधानमा केही सन्दर्भै छैन। तपाईँ प्रश्न गर्नुहुन्छ, त्यसको के जवाब हुन्छ? अलिकति विषयान्तर गरौँ। 2062-63मा जसरी जनआन्दोलन भयो र त्यसपछि प्राप्त उपलब्धिहरू संस्थागत भएपछि 2074 सालमा एमाले जसरी बहुमतको, एमाले र माओवादी केन्द्र गठबन्धनले जसरी बहुमत प्राप्त गर्यो र हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा चाहिँ जसरी सरकार गठन भयो र सरकार गठन भइरहँदाखेरि 3 वर्षकै लगभग अवधिमा चाहिँ सरकार च्युत हुनु पर्यो। त्यो हेर्दाखेरि संघीयताको कार्यान्वयन पक्षमा चाहिँ ओलीजी चुक्नु भयो। यो सरकार 3 वर्ष 5 महिना वा 3 वर्ष टिक्ने कुरा र संघीयताको कार्यान्वयनको कुरामा कहाँ सङ्गति मिल्यो? ल भन्नुहोस् त मलाई। संघीयताको कार्यान्वयनमा कहाँ चाहिँ समस्या पर्यो? भनेको स्थायी सरकारको जसरी अवधारणा चाहिँ संघीयताले पुष्टि गरेको थियो। स्थायी सरकार संघीयताको विषय होइन नि। संघीयतामा त 8वटा सरकार हुन्छन् हामी कहाँ। एउटा सङ्घको सरकार हुन्छ, 7वटा प्रदेशका सरकार हुन्छन्। सङ्घमा जुन अभ्यासले मन्त्री परिषद बन्छ, प्रधानमन्त्री बन्ने स्थिति हुन्छ। सङ्घमा मुख्यमन्त्री चाहिँ स्थायी सरकारको अवधारणा किन जोड्न सकेन संघीयताले? त्यसो भए संघीयता र स्थिरता चाहिँ एउटै हो भनेर बुझाइ तपाईँले राख्नु भएको छ भने त्यो गलत हो। संघीयताले कहिलेकाहीँ स्थिरता दिन पनि सक्छ, नदिन पनि सक्छ। संघीयता स्थिरताका लागि होइन। नेपालमा चाहिँ अधिकार जनताको तहसम्म पुर्याउनु पर्यो भन्ने मान्यताले संघीयताको कुरा गरिएको, स्थिरताका लागि होइन। स्थिरताका लागि त बढी चाहिँ जनतामा जाँदाखेरिलाई सजिलो होस्। अझ कसैले हाम्रो पार्टीकै घोषणापत्रमा पनि घर घरमा सिंहदरबार
भनेर चाहिँ भनिएको थियो नि। सिंहदरबारको अधिकार गाउँसम्म पुर्याउने भनेर सङ्घीयतालाई हामीले त्यसरी व्याख्या गरेका हौँ। स्थिरताको चाहिँ छुट्टै पाटो हो। नेपालमा 7 साल यताका कुनै सरकारले 5 वर्षको अवधि पुरा गर्ने त्यो चाहिँ मौका पाएनन्। चाहे राणाकाल हटेपछिको बनेका सरकार हुन्, चाहे नेपाली काङ्ग्रेसले 2/3 प्राप्त गरेको सरकार होस्, चाहे पञ्चायतको 30 वर्ष होस्, चाहे 48 सालपछि काङ्ग्रेसको नेतृत्वको चाहिँ 2-2 चोटि बहुमत प्राप्त सरकारहरू वा 74 सालमा नेकपा एमालेको नेतृत्वमा नेपालका कम्युनिस्टहरूलाई दिएको चाहिँ म्यान्डेट होस्। कहिले पनि 5 वर्षको आवधिक निर्वाचनको समय पनि पुरा गर्न नपाउने बिचमै सरकारहरू। त्यसको कारण के हुन सक्छ? देखियो नि त, अस्थिरतावादी शक्तिहरू, पदलोलुप, स्वार्थी, देशको भलो नचिताउने, आफ्नो व्यक्तिगत र सामूहिक गुटगत स्वार्थले लिप्त तत्त्व भनेको वामपन्थीको सरकार ढाल्नका लागि वामपन्थी नै बढी केन्द्रित भएको देखियो। तपाईँले फेरि यो वामपन्थी र दक्षिणपन्थीतिर नजानुस्। दृष्टान्त हेर्नुहुन्छ, 15 सालमा वामपन्थीको सरकार ढल्या हो। बहुमत त नेपाली काङ्ग्रेसले 2/3 बहुमत पाएको थियो नि त। 48 सालमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा वामपन्थीले बहुमत पाए हुन् र गिरिजाप्रसादको नेतृत्वको अहिलेको वामपन्थी सरकार त वामपन्थीले ढालेको। अहिले चाहिँ वामपन्थी होइन, अहिले खामपन्थीहरूले ढालेको, अहिले चाहिँ स्वार्थीहरूले ढालेको। आफ्नो पार्टीभित्र जसको निर्वाचन चिन्ह लिएर, जसको उम्मेदवारी लिएर, जसको निर्णयले उम्मेदवार भएर, जसका कार्यकर्ता जनताले दुःख गरेर निर्वाचित गर्यो, ती मान्छेहरूको विचलनका कारणले ढलेको। यो व्यक्तिको विचलनलाई, व्यक्तिमा आएको चाहिँ स्वार्थी त्यो तिनीहरू पनि कम्युनिस्ट पार्टीका नेता त भन्लान् के, जामा लाउला नि त, जामा लागेका होलान्। उनीहरूले अनेक चाहिँ रङ्गी बिरङ्गी वस्त्र लगाएका होलान्, त्यही आधारमा पत्याइदिने त्यो कम्युनिस्ट चरित्र हो। आफ्नो पार्टीको नेतृत्वको सरकार ढाल्ने अनि तिनलाई वामपन्थी कम्युनिस्ट तपाईँ त्यो जामा लगाइदिन चाहिँ त्यो गल्ती गर्दै हुनुहुन्छ। म के भन्छु भने कम्युनिस्ट पार्टीका नाममा उनीहरूले चुनाव जितेका अवश्य हुन्, तर अनुभवले के भयो भने उनीहरू आफ्नो स्वार्थ पुरा नभएपछि, गुटगत सामूहिक स्वार्थ पुरा नभएपछि आफ्नो नेतृत्वको सरकार अनुशासनहीन, पदलोलुप चाहिँ भणुवा भएर उनीहरूले सरकार विस्थापित गरे। त्यो भणुवाहरूले गरेको कामलाई वामपन्थीले भनेको नभन्नुहोस् न। उनीहरू आफ्नो सरकार ढाल्ने यसमा चाहिँ अन्तर्राष्ट्रिय कुनै शक्तिको राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, ती भणुवाहरूभित्र देखा परेको पदलोलुप, अवसरवादी, स्वार्थी, गुटगत र चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने विश्वासघाती जुन विचलन जुन देखा पर्यो त्यसको परिणाम हो। त्यसमा अन्तर्राष्ट्रिय रूपमै जनमतबाट कम्युनिस्ट पार्टीले 2/3 हाराहारीको बहुमतको सरकार चलाइरहेको बेला राष्ट्रिय अन्तर्राष्ट्रिय कम्युनिस्ट विरोधी शक्तिहरू एकदम चाहिँ आनन्दले सिरानीमा हात राखेर सुतेका थिए भन्ने त होइन होला नि त। ती तत्त्वहरू पनि थिए होलान्, तर मूल कुरो ती निर्णायक होइनन्। निर्णायक चाहिँ हामीभित्रकै मानिसहरूमा देखा परेको स्खलन, विचलन र चाहिँ उनीहरूले गरेको गद्दारी, विश्वासघात नै हो। उहाँहरूले त नि ओलीजीलाई हामीमाथि अधिनायकवाद लाद्न खोज्नुभयो, अराजकता देखाउनु हो भनेर। अधिनायकवाद त तपाईँले अस्ति संसदको अन्तर्राष्ट्रिय समितिमा देख्नु भएन? एकजना सांसद पूर्व मन्त्री नारदमुनि राणालाई आफ्नो विचार चाहिँ आफ्नो जनताको प्रतिनिधिको हिसाबले संसदको समितिहरू चाहिँ मिनी संसद मानिन्छ। संसद सार्वभौम जनताको चाहिँ सार्वभौमिकताको अभ्यास गर्ने थल हो। त्यहाँ चाहिँ आफ्नो विचार राख्दाखेरि त्यहाँ पूर्व प्रधानमन्त्री माधव नेपाल, नेपाली काङ्ग्रेसका दिव्यमणि राजभण्डारी, डाक्टर दीपक प्रकाश भट्टदेखि सबैले एकमुख भएर बोल्न नदिने, गेट आउट भन्ने, तपाईँ बाहिर जानुहोस्, तपाईँ यहाँ बस्न पाउनुहुन्न भन्ने त्यो लोकतन्त्र हो। उहाँहरूको लोकतन्त्र त देखियो त, नमुनै देखाउनु भयो त, दृष्टान्तै देखाउनु भयो। तपाईँहरूले सिकाएको भन्छ नि, उहाँहरूले बकवास गर्ने त्यस्तो हामीले के सिकायौँ? हामीले बोल्न नदिएर त्यो ढङ्गको दुर्व्यवहार कसलाई गरेका छौँ? हामीले त्यस्तो कहीँ गरेका छौँ, कहीँ त्यस्ता हाम्रा व्यवहार छन् भने तपाईँहरू भन्न सक्नुहुन्छ। गरिरहेछन् त्यो खालको चाहिँ दुर्व्यवहार, अनि तपाईँहरूले सिकाएको भनेर के सोधेको तपाईँले? अन्तर्राष्ट्रिय समितिमा भएको जस्तो दुर्व्यवहार, त्यस्तो गलत दृष्टान्त कहीँ एउटा हामीले, हाम्रो पार्टीले हामी सरकारमा रहँदा वा नरहँदा कहीँ गरेको देखाउनुहुन्छ? अधिनायकवादी व्यवहार गर्ने, अधिनायकवादी चाहिँ दुर्व्यवहार गर्ने, अनि त्यसको दोष अरूतिर थोपरेर
अनि पानीमाथिको ओभानो बन्न खोज्ने व्यवहारले देखाएको छैन। धेरै 100 झुट कुरा गर्नुभन्दा त एउटा व्यवहारले को के रहेछ भन्ने देखिएन। अबको आगामी निर्वाचनमा चाहिँ कांग्रेस र माओवादीको गठबन्धन हुने निश्चित अहिले त्यो परिकल्पनातिर नजानुस्। अहिले निर्वाचनको विषय छैन। उहाँहरू पुनर्स्थापना गर्नुभएको छ, संसद परमादेश ल्याउनु भएको छ, परमादेशले प्रधानमन्त्री तोकिनु भएको छ, चलाउन दिनुस् न। त्यो चलाउन दिनुस् र उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ हेर्न दिनुस्। निर्वाचनको मिति घोषणा गर्नुभयो, निर्वाचन हुने भयो भने निर्वाचनका कुरा गरौँला। अहिले सुदूर भविष्यका कुरा चाहिँ गरेर हामी अहिले समय खेर नफालौँ, किनभने उहाँहरू निर्वाचनसँग पानीसँग जुत्ता डराए जस्तो डराइरहनु भएको छ। उहाँहरू निर्वाचनमा हारिन्छ भन्ने डरले एक्लै त कसैले सक्दै सक्नुहुन्न। उहाँहरूको एक्लै लड्ने, प्रतिस्पर्धा गर्ने, जित्ने त कुनै सामर्थ्य ह्याउ हुती केही पनि छैन। मिल्छौँ भन्नुभएको छ। 5 को कृपाले परमादेश, 5 को चाहिँ गठबन्धन, 5 को के यस्तैमा हुनुहुन्छ उहाँहरू। एक्लै त उहाँहरू त्यसो भयो भनेदेखि त एमालेलाई सत्ता त दूर छिटिज नै हुन्छ होला। कसरी भनेको सबै मिल्दाखेरि त गठबन्धन बन्दा सबैका खुट्टी हेरेका छौँ हामीले, कसका के शक्ति छन् त्यहाँ जनताले हेरिराखेका छन्। उहाँहरू सरकारमा पुगेको आज धेरै दिन भएको छैन, दिव्य 12 दिन भइरहेछ। यसमा उहाँहरूका स्वरूपहरू प्रकट भइरहेछन्। सरकार बाहिर हुँदा चाहिँ बडो चाहिँ कोभिडको सामना गर्ने कुराको निकै गफ दिनुहुन्थ्यो शेरबहादुर देउवा। कहीँ एक ठाउँबाट 1 डोज खोप ल्याउने उहाँले चाहिँ कुनै सम्झौता गर्नुभएको छ? कुनै त्यो खोप किन्ने कुरा भएको छ? उहाँलाई कसैले अनुदान दिने कुरा भएको छ? जोन्सन एन्ड जोन्सनको ल्याएको करिब 16 लाख खोप नागरिकलाई लाउन पनि त्यो अभियान खोप अभियानसम्म सञ्चालन गर्न सक्नु भएको छैन। त्यो के फुर्ती गर्नु? सरकार बाहिर बसेर बेफाकका कुरा गरे जस्तो हुन्छ र? उहाँहरूले त केही गर्नै सक्नु भएको छैन। अब त हुँदाहुँदै स्वास्थ्य राज्य मन्त्री बिक्री भयो, त्यसलाई बर्खास्त गर भनेर हिजो उहाँहरूले भगवान मानेका गोविन्द केसी आज भनिरहेछन्। स्वास्थ्य राज्य मन्त्री नै बिक्री गर्नुभयो यस्तो बेलामा भनेर भनिरहेका छन्। यो मेरो कुरा भनिरहेको छैन मैले। हिजो उहाँहरूले पशुपतिनाथभन्दा 1 स्टेप माथिको आराध्य देव जस्तो मानेको गोविन्द केसीको कुरा चाहिँ अकाट्य मान्नुहुन्थ्यो नि त। उहाँहरू उचाल्नुहुन्थ्यो नि त। उनले आज चाहिँ प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएर के भन्यो भन्दा स्वास्थ्य राज्य मन्त्री जो नियुक्त हुनुभयो उनी किनेर भए राज्य मन्त्री, त्यसलाई बर्खास्त गर भनेर भने। त्यो मेरो आरोप हो र? त्यसो भएर यी चाहिँ स्वरूप प्रकट हुँदैछन्। जे स्वरूप हो उहाँहरूको त्यो प्रकट हुँदैछ। जनताले अब खोप पाए त ल्याउने निर्णय भएको, किनिएको, सहयोग प्राप्त गरेको खोप पनि अभियान सञ्चालन गरेर जोन्सन एन्ड जोन्सनको उहाँहरूले खोप लगाउने कुनै खोप अभियान सञ्चालन गरेर तपाईँले देख्नु भएको छ? त्यो त छैन। नागरिकले कुनै चाहिँ आफ्नो जीवन रक्षाको निम्ति यो सरकारले केही गर्यो भन्ने पाउनु भएको छ? यो आज 12 दिनमा टिप्पणी नगरौँ। यो सफल असफल भन्ने कुरा होइन, तर बिहानीले दिउँसो कस्तो हुन्छ भन्ने सङ्केत गर्छ। मर्निङ सोज द डे भनिन्छ नि त। त्यो चाहिँ विश्लेषण गर्नुहोस् न तपाईँहरूले। एक क्षेत्र होइन, धेरै क्षेत्रमा। ललिता निवास प्रकरणको त्यत्रो चाहिँ जग्गा घोटालाको कुरा थियो। शेरबहादुर देउवाको बालुवाटार प्रवेशसँगै त्यो के भयो? फरार अभियुक्तहरू अदालतमा पुगे। उनीहरू चाहिँ करोडका घोटालाबाजीमा लाखका दरोटीमा छुटे। अनि कस्ता आदेशहरू भएका छन्। अहिले अपराधीहरू जो छन्, चाहे जग्गा चाहिँ कारोबारमा घोटाला गरेका हुन्, चाहे कर छलेका हुन्, चाहे जबरजस्ती करणीका मुद्दाका हुन्, चाहे जेसुकैका हुन्, अपराधीहरूलाई छुट्नका निम्ति अहिले उहाँहरूलाई चाहिँ मौका आइरहेको जस्तो अनुभूति छ। सबैतिरबाट त्यो आदेशहरू हेर्नुहोस्, विभिन्न तहका आदेशहरू हेर्नुहोस्, छुटिरहनु भएको छ। एउटा मौका आइरहेको छ। उहाँहरूले यो मौकाको सदुपयोग गरिराख्नुहोस् भन्ने हो। अलिकति विषयान्तर गरौँ। कमल थापाजी अलिकति नजिक हुनुभएको छ तपाईँहरूसँग भनेको। कमल थापाजी हो। उहाँ आफ्नो राजनीति, आफ्नो दर्शन, आफ्नो सिद्धान्त, आफ्नो पृष्ठभूमि, आफ्नो सङ्गतमा हुनुहुन्छ। कहिले राष्ट्रियताका मामलामा, राष्ट्रिय हितका मामलामा उहाँले हामीसँग अलिकति जोडिहाल्नु यहाँनिर। धर्मनिरपेक्षताका लागि नै तपाईँहरूले 2062-63 को आन्दोलन गर्नु भएको थियो या थिएन? अलिकति जोडिहाल्नु। यो धर्मनिरपेक्षतालाई तपाईँले कसरी बुझ्नुभयो? हामी धर्मनिरपेक्षताको विषयमा 62-63 मा अरू कोही जागे भनेर त्यसपछि जागेका पार्टी हौँ, त्यसरी बुझ्नु भएको छ। नेकपा एमाले धर्मनिरपेक्षता हुनुपर्छ भनेर 62-63 होइन, 62-63 भन्दा अझ 15 वर्ष अगाडि नै 47 सालको संविधान निर्माण गर्दा नेपाल हिन्दू अधिराज्य होइन,
नेपाल चाहिँ धर्मनिरपेक्ष राज्य हुनुपर्छ भनेर तपाईँले हाम्रो जननेता मदन भण्डारीले राख्नुभएका आलोचनाका 27 बुँदा हेर्नुभयो भने त्यसमध्येको एउटा बुँदा त्यो हो। अनि नेकपा एमाले केका लागि सङ्घर्ष गरेका थियो तपाईँलाई यसमा बताइरहनुपर्छ। त्यही भएर एनजिओले सपोर्ट गरेर नि यहाँ एनजिओले सपोर्ट गरेको भने कुन एनजिओले? तपाईँ यो अलि आल्तु फाल्तु क्वेसनतिर लाग्नुभयो। नेकपा एमाले यस्ता आफ्ना विषयका निम्ति कसैका सहयोग के आउँछन् र आउन्नन् भन्ने आधारमा दृष्टिकोण बनाउन्न। जसरी चुच्चे नक्सा र नाकाबन्दीमा जसरी ओलीजी लड्नुभयो र उहाँको एउटा महत्त्वपूर्ण भूमिका पनि रह्यो। जसरी भारतीय विस्तारवादको विरोध गर्न सक्ने, सदनबाटै बोल्न सक्ने एकमात्र प्रधानमन्त्री हामीले पाएका थियौँ। त्यो गर्व नेपाली जनतामा पनि थियो। तर त्यो संस्थाको केपी शर्मा ओलीलाई तपाईँले चुच्चे नक्साको सन्दर्भमा, नाकाबन्दीको सन्दर्भमा मात्रै लड्नुभयो भन्नुभयो भने तपाईँले केपी शर्मा ओलीको 1% पनि समग्र जीवनको केही पनि बुझ्नु भएको छैन। केपी शर्मा ओलीको 60 वर्षको राजनीतिक जीवन राष्ट्रियताको निम्ति, चाहे सुस्ता महेशपुरको अतिक्रमण होस्, चाहे कालापानी लिम्पियाधुरामाथि 58 वर्षदेखि कायम चाहिँ भारतीय अतिक्रमण त्यो कब्जालाई अन्त्य गर्ने सन्दर्भमा होस्, चाहे नाकाबन्दी नेपालको संविधान जारी गरे बापत थोपरिएको नाकाबन्दीको प्रतिरोध गर्ने सन्दर्भमा होस्, यी सबै सन्दर्भमा उहाँले कसैको विरोध होइन। तपाईँले विषयको अहिले सुरुवात गर्दाखेरि पनि एकदम भारतीय विस्तारवाद, भारतीय के को विरोध यस्तो होइन। नेपालको आफ्नो हितको निम्ति उहाँ लड्नु भएको छ। कसैको विरोध होइन, न भारतको, न चीनको, न कसैको पनि, न कसैको पक्ष पनि होइन, कसैको विपक्ष पनि होइन। नेपालको आफ्नो हितका निम्ति उहाँले जीवन पर्यन्त चाहे गोलघरमा बस्दा होस्, चाहे प्रहरी हिरासतमा बस्दा होस्, चाहे सडकमा हुँदा होस्, चाहे प्रधानमन्त्री हुँदा होस्, दुवै पटक प्रधानमन्त्री हुँदा तपाईँले हेर्नुभयो भने नेपालको भूपरिवेष्टित अवस्थालाई अन्त्य गरेर भूजडित ल्यान्ड लिङ्क अवस्था निर्माण गर्न, उत्तरी करिडोरहरू निर्माण गर्ने, व्यापार पारवान सम्झौता गर्ने काम उहाँले नै गर्नुभएको थियो। नेपालमा त 43-44वटा प्रधानमन्त्री भयो नि त। अरूले गरेको त्यो चाहिँ किन छैन र इतिहासले त्यो मौका उहाँलाई दिएको त तपाईँ देख्न सक्नुहुन्छ नि। त्यसो हुनाले व्यक्तिका योगदानहरूलाई, भूमिकालाई तपाईँले सानो दायरामा सीमित गर्ने कोसिस नगर्नुहोस्। जसले जे योगदान गरेको, नेपालमा प्रचण्ड प्रधानमन्त्री थिएनन्, माधव नेपाल प्रधानमन्त्री थिएनन्, अनि गिरिजाप्रसाद कोइराला, लोकेन्द्र बहादुर चन्ददेखि सबै प्रधानमन्त्री थिए नि त। तर कालापानी लिम्पियाधुरामा विगत 58 वर्षदेखि सन् 1962 देखि भारतीय फौज बसेको छ, नेपालको भूभागमा बसेको छ भनेर सबभन्दा पहिला सार्वजनिक गरेको कसले हो? तपाईँले त्यो तथ्य हेर्नु आएकै छैन। महाकाली सन्धिको चाहिँ अध्ययन गर्न पार्टीले बनाएको कार्यदलको संयोजकका रूपमा त्यो प्रतिवेदन हेर्नुभयो भने तपाईँले चाहिँ गुगल गर्दाखेरि पनि भेट्नुहुन्छ। केपी शर्मा ओलीको नेतृत्वको कार्यदलले नै नेपालको पश्चिमी सिमाना, पश्चिम उत्तरको सिमाना चाहिँ लिम्पियाधुरा हो। लिम्पियाधुराबाट बग्ने नदी नै, लिम्पियाधुरा उद्गम भएर बग्ने नदी नै महाकाली नदी हो। सुगौली सन्धिको व्यवस्थाले चाहिँ महाकाली नदीभन्दा पूर्वको भाग नेपालको भूभाग हो भन्ने कायम गरेका छ भनेर उहाँले होइन, कालापानीको त्यो लिम्पियाधुरासम्मको भूभागमा भारतीय फौज रहेको कुरा चाहिँ त्यसलाई उजागर गर्ने काम उहाँले गर्नुभयो होइन। त्यसो भएर साना कुराहरूमा हेलचक्राइपूर्ण प्रश्नहरू गर्न हुन्न। एकदम तथ्यपूर्ण जे हो, केपी शर्मा ओलीलाई बढाइ चढाइ गर्नुहोस्, नगरेको काममा पगडी लगाइदिनुहोस्, म यो भन्दिनँ। उहाँले जति गर्नुभएको छ लोकतन्त्रका निम्ति, उहाँले जति सङ्घर्ष गर्नुभयो, 14 वर्ष जेल, नेपालमा को प्रधानमन्त्री बस्यो? खड्गमान सिंह बस्नेत पछि लामो अवधि जेल बसेको वरिष्ठ राजनीतिज्ञहरूमध्ये प्रधानमन्त्री भइरहेकोमा त उहाँ मात्रै हो, अरू त्यति कोही पनि बसेनन्। लोकतन्त्रका निम्ति उहाँले त्यति लामो कठोर 6 वर्ष लामो समय नेतृत्वमा आउन सक्नु भएन नि पार्टीले। त्यो त पार्टीमा अनेक जालझेल तिग्डम षड्यन्त्रहरू थिए, तपाईँले त्यो देख्नुहुन्छ। कुनै समय माधव नेपालको नेतृत्वमा उहाँलाई बाहिर जिल्लामा बोलाइएका कार्यक्रममा जानसम्म पनि अनेक झन्झवात सिर्जना गरेर रोकिन्थ्यो। यो त कुनै लुकेको कुरा होइन। उहाँ अरू जस्तो समझदारी बनाएर किस्तीमा राखेर नेतृत्वमा ल्याइएको, स्थापित गरिएको नेता होइन नि त। माधव नेपालको शासनपछि मूलतः जुन खालको स्थिति सिर्जना भयो र खास गरी 64 सालको निर्वाचनमा नेकपा एमालेको एक ढङ्गले भन्नुहुन्छ भने सर्वनाक पराजयपछि माधव नेपालको नेतृत्वको युग अध्याय सकियो।
अहिले जस्तो पार्टीले एकपछि अर्को अग्रगति हासिल गर्दा गर्दै विपक्षीसँग मिलेर साँठगाँठ गरेर विपक्षीलाई भोट हालेर चाहिँ सत्ताबाट हटाइएको पार्टीको नेतृत्वबाट चाहिँ हट्नुपर्छ भनिएको जस्तो स्थिति होइन नि त। माधव नेपाल बिनाको पार्टी परिकल्पना भएको छ वा चाहिँ यो व्यक्ति कुनै मुख्य कुरा होइन। माधव नेपाल पार्टीको अनुशासनमा बस्नुहुन्छ बस्नुहुन्न, विधान मान्नुहुन्छ मान्नुहुन्न, पार्टीका नीति मान्नुहुन्छ मान्नुहुन्न, पार्टीलाई चाहिँ जुन रूपमा नेपाली जनताले आत्मसात गरेका छन् त्यो मान्नुहुन्छ मान्नुहुन्न, त्यस आधारमा व्यक्ति पार्टीको मातहत हो, व्यक्ति सर्वोपरि होइन। यो चाहिँ कुनै बुर्जुवा पार्टी जस्तो एउटा व्यक्तिले बनाएको पार्टी होइन, कसैले त्यो भ्रम नपाले हुन्छ। को कति वर्ष नेतृत्वमा बसेको हो त्यस आधारमा मान सम्मान खोज्ने कुरा पनि यो वाहियात कुरा हो, त्यो कुरातिर लाग्नु बेकार छ। हामी अहिले पनि आग्रह गर्छौँ एकताको कुरालाई जोड गरिरहँदा माधव नेपाल वा अरू कमरेडहरू पनि पार्टीको नीति सिद्धान्त विचार नेतृत्व र निर्णय मानेर अनुशासित ढङ्गले पार्टीमा आबद्ध हुँदाखेरि आज गल्ती कमजोरी गर्नुभएको छ भने पनि स्वीकार गर्दै जाँदा भोलि जनताले माफी गर्न सक्छन्, कार्यकर्ताले माफ गर्न सक्छन्। गल्ती नै नगर्ने भगवान् त कोही मान्छे हुन्न। अब हामी चाहिँ भगवानमा विश्वास गर्दैनौँ, तर कुरा के हो भने कोही मान्छेले गल्ती नगर्नेलाई भगवानको कोटीमा राख्छन् भने पनि हाम्रा नेताहरू भगवानको कोटीका होइनन्, मान्छेकै कोटीका हुन्। पार्टी हुनका निम्ति मैले अघि तपाईँलाई धेरै सन्दर्भमा भने पार्टीको विधानले, पार्टीको राजनीतिले, पार्टीको निर्णयले, पार्टीको फैसलाले खामेको चिजमा चाहिँ त्यसमा पार्टी मातहत व्यक्ति हुनु पर्यो के। व्यक्तिले मेरो पछि पार्टी भन्ने यो व्यक्तिवादी स्वार्थी कुराहरू गर्नु भएन, यति हो कुरा। अब चाहिँ संसदमा एमालेको भूमिका कस्तो रहन्छ? प्रमुख विपक्ष अस्ति थाई कमिटीले, केन्द्रीय कमिटीले निर्णय गरेका छ। हामी अहिले पनि पार्लियामेन्टमा, राष्ट्रिय सभामा, प्रतिनिधि सभामा, दुवै सदनमा सबभन्दा ठुलो शक्तिका रूपमा लार्जेस्ट पार्टीका हैसियतमा छौँ। हामी चाहिँ सशक्त प्रभावकारी भूमिका निर्वाह गर्छौँ। सरकारका हरेक गलत कामहरूप्रति खबरदारी गर्छौँ। हिजोको सरकारले गरेका राम्रा कामहरू उल्टाउने कुराको चाहिँ विरुद्धमा खबरदारी गर्छौँ। राम्रा काम गरे, रचनात्मक काम गरे, यो चाहिँ देउबाको नेतृत्वको सरकारले गरेको भनेर पूर्वाग्रहका आधारमा हामी व्यवहार गर्दैनौँ। जनताको, राष्ट्रको हितमा काम गर्नुभयो भने हामी सहभागी पनि बन्छौँ। तर राम्रा काम नगर्ने, राम्रा काम उल्टाउने गर्नुभयो भने उहाँहरूको पतनको बाटो सुरु हुन्छ। हामी त्यो कुरा जनतालाई भन्छौँ, विरोध गर्छौँ, खण्डन गर्छौँ, मण्डन गर्छौँ। उहाँहरूलाई चाहिँ जनतालाई साथ लिएर डिथ्रोन गर्ने, उहाँहरूलाई हटाउने भूमिका खेल्छौँ। यहाँको यो महत्त्वपूर्ण समयको लागि हामी विशेष धन्यवाद। मेरो पनि धन्यवाद। आदरणीय दर्शकहरू, हामी त्रिकोण दर्पणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष सन्दर्भमा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका प्रेस सल्लाहकार तथा नेकपा एमाले प्रचार विभाग उपप्रमुख सूर्य थापाजीसँग समसामयिक विषयको केन्द्रमा रहेर छलफल गऱ्यौँ। आजको यो विशेष एपिसोडबाट हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।